ນາໂມបុតាយាນາໂមធមាយាນາໂមសង្ខាយាតំបានឡាមេសង្ឃរំជោបបានឡាមេធមជ្ររំ तपाईँहरूलाई थाहा भएको हो धेरैले हाम्रो हिमालयनको धर्म मार्खियाहरू अनि छान छान धर्मको शिक्षा लिनेले निशय भाक्ति आर्ट भरेर आउनु हुँदो रहेछ अनि हिमालय हिमालयनको हामी सबैको धर्म गर्ने तरिका कञ्जुर र तेन्जुर हो यो कन्जुर र तेन्जुर चाहिँ के को भाषामा छ भने हिमालयनको भाषामा छ अनि थोमेसामबाटको अक्षर हो भोटको अक्षर हो यो फोर्ट बाटो भुटान सिक्किम नेपाल लद्दाख खरसाङ मेन तावाङ पिर्ती आज त्यहाँबाट धेरै ठाउँमा अब यो अक्षर चाहिँ पढ्दैछु पर पढ्ने पढ्नेवाला धेरै भयो त मूल कुरा हामी धर्मको ज्ञान चाहिँ हो धर्मको ज्ञान चाहिँ सात्यतातिर राम्रो भूमि पऱ्यो यो धर्मको ज्ञान चाहिँ असाध्य धेरै नै गाहिरो हो धेरै नै उत्तम हो यो वर्षदेखि वर्ष पढ्नु पर्छ न त यो ज्ञान भुजिले गाह्रो छ त्यो भुजिले हामीले नभयो नहुने एउटा अक्षर हो अक्षर त्यो अक्षर चाहिँ हिमालयनको अक्षर चाहिँ अब चार पाँच वर्ष भयो होला हाम्रो गुम्बाबाट तपाईँहरूले हिमालयनको हाम्रो चिया चियाहरूले सिक्दै तपाईँहरूले पनि धेरै बुझेर आयो छान छ सिकिदेऊ भन्नुभयो तर यसपालि हामी सबै यो कोभिड नाइन्टिनले गरेर अनि यो कार्यक्रम घुम्बामा घन्नु पाएन त्यो पनि तपाईँहरू सबैले को लागि हामी यहाँ भोदि चन्दा बाटो र फेसबुक जस्तो के केमा राख्ने राखेर तपाईँहरूले पहिला चाहिँ अक्षर सिकाउने हो ल्याङ्ग्वेज ल्याङ्ग्वेज सिकाउने हो आक्षर सिकाउने हो हिमालयनको अक्षर थम्मेसन बद्धको अक्षर भन्छ फोटको आचार यो सिक्ने हो हामी धर्म गर्ने इच्छा हुने हालले अक्षर नभएर नहुने हो त्यो आचार यो हिमालयनको आचारमा धर्म को शिक्षा एकदम धेरै भएकोले यो हिमालयको अक्षर पढ्ने चाहिँ असाध्य महत्त्वपूर्ण छ त्यो कारणले तपाईँहरू यो अक्षर पढ्नुहोस् यो एक महिनामा तपाईँहरूलाई पश्चात राम्रो पढ्नु सक्दिएको हामी यहाँ योजना गाएछ दिदी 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 लाओ लाओ कहाँ खा चाछा छाया ताता फा फ चाछा हा आ भने नेपालीले धेरै मिल्छ संस्कृतिले सा, धेरै मिल्छ यो सिङ्गीले हामीले शुद्ध र सफा र सजिलो गर्ने भुनिएको हामीले तरिका बनाएछ त्यो कारणले यो मखर चित्त लिएर यो चार महिनाको भित्रमा तपाईँहरूले पढ्ने पनि राम्रो पढ्नु सकौस् सकेर त्यसको क मात्रै होइन हामीले के गर्छ पूजा चाहिँ गर्छ पाठ चाहिँ धेरै गर्दैन पाठ गर्नुपर्छ पाठ गर्नेले आश्चर्य त्यो कारणले यो चार महिनामा तपाईँहरूले राम्रो पूर्व तपाईँहरूले प्रस्तुत पूजा र पाठ गर्न सक्छ त्यसको सँगसँगै त्यसको मालव बुझ्नु पऱ्यो मालव चाहिँ असाध्यै गाहिरो र मनसुने र मनसुने छ गाहिरो छ यो धर्म ज्ञान चाहिँ अहिले हामी झि यो जीवनमा पनि धार्मिक ज्ञान छ भने मनमा शान्ति हुन्छ खुसी हुन्छ दाया माया हुन्छ ज्ञान भारेर आउँछ त्यसले गरेर स्वास्थ्य पनि राम्रो हुन्छ त्यसले गरेर हामीहरूको पारवारै अनि छि छिमछ सबैले पनि हामीले हृदयदेखि सबैले माया दायाले सुन्छ त्यो कारणले यो धार्मिक ज्ञान भएपछि यो अहिले अहिले हामीले फाइदा धेरै छ त्यो जस्तै नमुन्ने कोही छैन त्यो बेलामा पनि यसले एकदम फाइदा सहयोग गर्छ त्यस्तै हामी पछिको त कुरै नगरौँ त्यो कारणले यो धार्मिक ज्ञान चाहिँ एकदम महत्त्वपूर्ण छ त्यो हामीले राम्रो भुनै पर्यो हाम्रो दुःखको जारा के हो भने रात मही दस हो त्यो रात मय दस चाहिँ दसबाट हामी मुक्ति हुनु पर्यो त्यही कारणले यो धर्मको शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण छ यो चार महिनामा तपाईँहरूले नटुटेर गरेर यो अक्षर चाहिँ राम्रो पढ्नुहोस् म र हामी लामाहरूले धेरै नै आशा छ तपाईँहरूले यो राम्रो पढ्नुहुन्छ कि भनेर आशा धेरै छ त्यही कारणले यो राम्रो पढ्नुहोस् त्यसको सँगसँगै हामी बुद्ध बुद्ध घुम घोम पर्छ मेडिटेसन भन्छ नि शिला समाधि प्रज्ञा भन्छ नि अब सिल पाल्नु पऱ्यो हामी धर्ममार्की सापेले के सिलो हो भन्दाखेरि पाँच सिलो हो त्योभन्दा अलिकति सजिलो गरेर भ्याक्षा दिएपछि दस आकु साल हो दस आकु हामीले धेरै नै पाप गर्छ मुखबाट बोल्दाखेरि अलि यताउता ढान्ने घुमाउने अनि मिलेको नमिलाउने गर्ने अनि नराम्रो शब्द बनि अनि नच्चे त्यो को गप गरेर घन्टौँ घन्टो गप गरेर र हामी यस्तो हाम्रोको यो जीवन चाहिँ अस् मान्छेको जीवन मान्छेको जीवनमा पनि धर्मकान्न मानेको मान्छेको जीवन असत्य यस्तो जीवन पाउने गाह्रो छ पहिलाको जन्ममा धर्म धेरै गरेको को पुण्य धेरै गरेको को फल हामी मान्छेको जातमा भएछ मान्छेको जन्म धर्म कर्ममा भेष भएको हामी जन्म भएछ त्यो कारणले अब तपाईँहरूले दस आकुशल चाहिँ टेक्नै पऱ्यो दस कुशल चाहिँ लिनै पऱ्यो अन्त जहाँ राख्छ खाए राम्रो होइन सुर्जिस सुर्दी चुरोट जहाँ राख्छ त्यस्तै त्यस्तै मासु नखुवायो राम्रो हो आज बलुका सागसब्जीहरू कति राम, राम्रो सा राम्रो छ फलफुल कति राम्रो छ त्यस्तो खाऊ अनि त्यो एउटा सिल भनेको त्यही हो अनि समाधि भनेको मेडिटेसन भन्छ अङ्ग्रेजीमा समाधि पारङ्ग्या भनेको सिकाउनु पऱ्यो त्यो पारङ्ग्याको बुझ्नुको लागि अलिकति के भन्छ गम्भीर नलिएपछि यो बुझ्ने गाह्रो हो त्यो कारणले हाम्रो घुम्बा गुम्बाबाट खेम्बोले सिकाउँ सिक्नु भन्छ थाक्पु थर्जुन भन्छ मिलाएर पाएको च्याला घामबो पाएको शिक्ष शिक्षा त्यो चाहिँ सिकाउँछु त्यो नेपाली भाषामा पनि छ त्यो कार्यले त्यो पनि तपाईँहरूलाई राम्रोसित पढ्नुहोस् स्यामता चाहिँ नेपाल संस्कृति हो सिने र लाग्थ भन्छौँ त्यो अङ्ग्रेजी भाषा मे मेडिटेसन भन्छ यो स्यामताको बारे हाम्रो खेम्बोले तपाईँहरूले राम्रोसित सिकाउनुहुन्छ त्यो त्यो कारणले तपाईँहरू पनि राम्रो सुनेर अनि यो समाधिको घुम घान्नै पऱ्यो त्यो कारणले म तपाईँहरूले भन्दैछु यो शिक्षा आचार आचार पढ्ने अनि धर्मको आचार राम्रोसित पढ्ने सौदेखि घान्ने त्यो सकेपछि पाठ पूजा राम्रो गर्न सक्छ त्यसँगैसँगै धर्मको शिक्षा लिँदै गएपछि सानसानो राम्रोसित बुझेर आएपछि मन छुएर आउँछ अनि मनमा खुसी शान्ति बार्छ त्यही कारणले तपाईँहरूले यो शिक्षा चाहिँ नटुटेर लिनुहोस् मेडिटेसन बजे अनि यो समाधिको बारेमा पनि तपाईँहरूले राम्रो सुनेर रा, दिन समाधि गरौँ मेडिटेसन भन्छ यसो बस्ने गरौँ त्यो तिनटै अक्षर सिकाउने समाधि भन्छ अनि त्यो फेरि अरू भाषामा संस्कृतिमा क्षमता भिपासेना हाम्रो फोर्ट हिमालयनको फर्स भाषामा गम न्याम्ल्यान गम न्याम्लिन् चाहिँ नपाइ नहुने हो हु। तर गम घम न्याम्ब हुनेले सिसा पाउनु हु। पऱ्यो त्यो कारणलाई शिलाको बारेमा दस आठको साल देख्नै पऱ्यो दसको साल चाहिँ घनै जति सक्यो लिनै पऱ्यो त्यसको सँगसँगै समाधेर पार्ग्या अनि पार्गियाको बारेमा धर्मको शिक्षा राम्रो जानेको लागि त शिक्षा नभए नहुने हो अनि हाम्रो खेम्बोले यो धपु थर्जिन हुन्छ त्यो चाहिँ तपाईँहरूले राम्रोसित पढेर रा। अनि तपाईँहरूलाई इच्छा छ भने यो एउटा एक्जाम एक्जाम गऱ्यो भने राम्रो हुन्छ सबै सुर सुरक्षा गरेर बस्नुहोस् मन खुसी गरेर बस्नुहोस् अनि यो अहिले कोभिड uh, 19 पनि अब विस्तार विस्तार हारेर जान्छ अनि के हो हारेर जान्छ हामी सबैले होस गर्ने पर्छ आइले है सबैले ल धेरै समजेछु सबैले आशिर्वाद छु धन्यवाद धाके सन्म दिने समजे समजे मालु पा दिगवा थमसे पाने ने, तादु ग्यावा जबर छ सम्दा मेढर छ जान्छु चला साजे न्ह्याम्जे योंसौं छि ध्विजेले ना पांवार शों नमोस्ते सबै बगदजन हरले म कञ्जिश्रि लुंग गुम्बा केंबो ग्यालसिन आ आजोरले यरो सुझना देनन कोलागी किचा बन्दाखरि आम्रो कञ्जिश्रि गुम्बा केही विगत केही वर्षदेखि नै यो हाम्रो लागि बुद्धको ज्ञान भनौँ शिक्षा नि शुल्क रूपमै प्रदान गरिरहेको छ त्यो भएको चाहिँ हजुर सबैले थाहा पाइरहेको हो अनि पोल साल यो कोरोना कोरोना यो भाइरसको कारणले चाहिँ हामी यहाँ जमा हुनु सकेको छैन र त्यस कारण चाहिँ पढाउने अवसर पाएको छैन तर यसबल पनि यो कोरोना भाइरस अन्त नभएको कारणले हाम्रो यो चार महिनाको बुद्ध ज्ञान शिक्षा दिने चाहिँ यसबारे अनलाइनद्वारा हजुरले पढाउने प्रयास गरेको छ त्यही कारणले के भन्छ यो कोरोनाको समयमा हजुर सबै एउटा अवसरको लु रूपमा लिएर यसमा भाग लिने ल्याइदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु हाम्रो एउटा टिपडेनमा बनाइ छ के यहीँ टोल्स उचर्वा बन्छन् त्यसको अर्थ हो प्रतिकूल समय चाहिँ अनुकूल समयमा परिणत गर्ने चाहिँ एउटा उत्तम व्यक्तिको कार्य बन्छ त्यही गर्दा गर्दा हजुरहरू सबै भने यो प्रतिकूलको समय चाहिँ एउटा बुद्धको ज्ञान शिक्षा लिएर अनुकूल समय बनाइदिने म अनुरोध गर्दछु नमस्ते धन्यवाद 나마스테 모 세도 무마고 라마 김무존르 상보 요 살마 암로 주니님 무고르고 아자 아누사라 아미레 온라인 마르팟 카우차우르 린데송 테마데마 오일레 ध्यानको बारेमा हजुरहरु सम्म आउँदै छु ध्यान कसरी गर्ने अनि ध्यान गरेर फाइदा के हुन्छ त्यस्तो त्यस्तो कुराहरु लिएर आउँदै छु त्यसले गर्दा चाहिँ हजुरहरुलाई राम्रो लाग्छ र हजुरहरूलाई फाइदा हुन्छ भन्ने आशा लिँदैछौँ हजुर धन्यवाद नमस्ते नमस्ते म खेम्बु पेमा नाम्ज्याल कािङ सिडुलिङ गुम्बाको भिक्षु हाम्रो गुरु छुकिनी मर बुझेको आज्ञाअनुसार हामीले यो कोभिडको समयमा पनि चार महिना कक्षा चाहिँ अनलाइन मार्फत अनि सञ्चालन गर्न तयार गरिरहेको छु अनि हाम्रो अर्को सिनियर खिम्बुरहरूले पनि धर्मदेशना र अनि ध्यानको बारेमा पढाउनुहुन्छ अनि मैले चाहिँ यसपालि चाहिँ हजुरहरूको सामसो लिपि सामबाट लिपिको उच्चार कस्तो गर्ने पढ्ने तरिका कस्तो अनि त्यस्तो अभ्यासहरू एउटा कार्यक्रम लिएर आउँदैछु आशा गर्छु हजुर सबैहरूले मनपराइदिनु होला अनि सजिलोसँग छोटो समयमा लिपि पढ्न सकिन्छ भनेर आशा गर्दै अनि छिटो भेटौँला नमस्ते हामी हिमालयनको धर्म मार्कियाहरूले अनि पर हामी गुम्बामा यो थुमेसामबाटको अक्षर सिकाउँथे थियो त्यो बेला म त्यो अक्षर सिक्नेको क्लासमा क्लास एक दो तिन चार पाँच छ छ जस्तो रहेछ अनि यसो घुम्दै घुम्दै एउटा आमा तलबाट आउँदो रहेछ अनि उसले के भने ए या लामा आशार सिकाउँछु अरे कहाँ हो भन्यो मैले किन भन्दाखेरि म पनि पढ्ने आशा छु भन्दै भन्दै ठुलो भएछ एट्टी फोर चार होइन एट्टी फोर भएछ अनि ओहो तपाईँ यति वर्ष जिउ पनि ठिक छैन साथी क छ भने खोइ साथी छैन एक्लै आएको अघि नै कहाँ कहाँ डुल्दै ढुल्दै बल्ल बल्ल यहाँ पुग्यो त्यो क्लास रुम कहाँ छ देखाइदेऊ न भन्यो मैले देखाइदियो अनि मैले सोध्ये तपाईँ किन यस्तो पढ्ने इच्छा छ अब म त मर्नी लागेको हो एक दुई वर्ष वर्षभन्दा भाँच्ने होला भाँचिने होला म म मर्दाखेरि एउटा मलाई पढ्दै पढ्दै म म म मर्नु सकेपछि अनि मेरोको मन शान्ति हुन्छ अनि पछिको जन्ममा पनि एउटा धर्मकाण्डमा घार्ने अलि असार पर्ने सक्ने पाठ पूजा गर्ने जाने मान्छेको जन्म ल्याउँछ लिन्छ ले। होला ले। नि होइन लामा भन्यो बिचरा यस्तो भन्दाखेरि म मन धेरै छु अनि म त्यो क्लास रुममा जाँदाखेरि त्यहाँ वर्ष युवा र युवती सानो वर्ष पनि रहेछ अनि मैले सोध्ये तपाईँ कति वर्ष भयो म तेह्र वर्ष रहेँ एउटा पन्ध्र वर्ष रहेँ अनि म त अचम्म लाग्यो यति साँधो वर्षमा पनि वर्ष भएकोहरूले पनि यो धर्मको शिक्षा लिने इच्छा रहेछ भने म छान मन धेरै नै खुसी पनि भयो अनि त्योदेखि मेरो मनमा धेरै ठुलो आठ आयो लो अब यो धर्मको शिक्षा चाहिँ सबैले चेहेको रहेछ अब धनी सकौँ भनेर त्यहाँदेखि यो योजना योजना चाहिँ हामी सानो सानो बारेको त्यो कार्यले तपाईँहरू असी नब्बे वर्ष भयो भने पढ्नुमा आउनुहोस् है अनि युवा युवतीहरू युबर पनि पढ्नु आउनुहोस् है ल त्यति ल धन्यवाद